पनि हामी अर्घाखाँची.com मा समता स्कुलको बारेमा जानकारी लिएर उपस्थित भइसकेका छौँ। आज हामी तपाईँहरूलाई यस्तो स्कुल देखाउँदैछौँ जुन स्कुलमा मात्र 100 रुपियाँ शुल्क लिएर पठन पाठन गराइन्छ, तर यो स्कुल भने सरकारी होइन। बोर्डिङ जस्तै चर्को शुल्क उठाएर बोर्डिङमा पठन पाठन गराइन्छ भने यो स्कुलमा त्यस्तो छैन, मात्र 100 रुपियाँ लिएर पठन पाठन गराइन्छ। बोर्डिङमा जस्तो इङ्ग्लिस मिडियमबाट पठन पाठन गराइन्छ भने त्यो स्कुल पनि यो स्कुलमा पनि त्यसरी नै पठन पाठन गराइने गरिएको छ। गरिबी तथा विपन्न सबैका लागि शिक्षा भन्ने मूल मन्त्रका गरिबी तथा विपन्न सबैका लागि शिक्षा भन्ने मूल मन्त्रका साथ लागू पर्ने भएको यस स्कुलका व्यवस्थापक तथा अर्घाखाँची जिल्लाका शैक्षिक अभियन्ता श्री भेषबहादुर केसीसँग हामी कुराकानीमा जोडिन्छौँ। आउनुहोस् हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। यहाँलाई स्वागत छ अर्घाखाँची.com मा। नमस्कार। तपाईँको स्कुलको बारे तपाईँको स्कुलको संक्षिप्त बारेमा जानकारी गराइदिनुहोस् न। अहिले देशव्यापी रूपमा चलिरहेको छ। यो स्कुल खुलिएको पनि लगभग 20 वर्ष भइसकेको छ र अहिले काठमाडौँमा डिग्रीसम्म सञ्चालन भइरहेको छ र यसको सम्बन्ध हस्पिटल पनि छ। यसको मुख्य नारा सबैको लागि शिक्षा सबैको लागि स्वास्थ्य भन्ने नारा साथ अगाडि बढिरहेको छ र स्वास्थ्यमा पनि 2XMA पनि त्यो समता अस्पतालले 2XMA सबै चिज जाँच गरिन्छ र अहिले यो देशव्यापी रूपमा 77 जिल्लाहरूमा समता स्कुल सञ्चालन भइरहेको छ। हाम्रो यस अर्घाखाँची जिल्लामा पनि 2074 सालदेखि यो स्कुलमा पठन पाठन भइरहेको छ। अहिले क्लास 3सम्म यो स्कुल सञ्चालन भइरहेको छ। अहिले विद्यार्थी सङ्ख्या लगभग 120 जना विद्यार्थी हुनुहुन्छ र हाम्रो स्कुलमा इङ्ग्लिस माध्यमबाट पढाइ भइरहेको छ। र स्कुल किन सञ्चालन भइरहेको किन खोलियो भन्ने कुराहरूमा यो स्कुलमा सबै स्कुलहरू बोर्डिङ स्कुलहरू एउटा इङ्ग्लिस माध्यमबाट पढाउने स्कुलहरू अत्यन्तै महँगो भयो। चर्को शुल्क लिएर चाहिँ गरिबका छोराछोरीले पढ्न नसक्ने अवस्था भइसक्यो। त्यसै हुनाले एउटा 100 रुपियाँमा एउटा गरिबका छोराछोरी एउटा भनौँ सबैले गरिब धनी सबै बराबर किसिमले पढ्न पाउने उद्देश्य साथ यो स्कुल सञ्चालन गर्न गइरहेका छौँ र स्कुल प्लस टूसम्म सञ्चालन हुनेछ भन्ने हामीलाई तपाईँहरूलाई विश्वास गर्न चाहन्छु। र अहिले पनि हाम्रा चाहिने व्यावहारिक समस्याहरू सबै चिज हुँदाहुँदै पनि हामी कठिनको साथ हामीले यो स्कुल सञ्चालन गर्न गइरहेका छौँ। यस समता स्कुलको शैक्षिक तथा आर्थिक अवस्था कस्तो छ तपाईँ दर्शकहरूलाई बताइदिनु। आर्थिक अवस्था भने हामी 100 रुपियाँमा फिस लिन्छौँ तर स्थिति के छ भने आर्थिक अवस्था कमजोर छ। सबैको सहयोगबाट हामी यो स्कुल सञ्चालन गरिरहेका छौँ र धेरै हाम्रा विदेशमा बस्ने नेपालीहरूले अनि सहयोग गर्नुभएको छ र यहाँ पनि केही चाहिँ व्यक्तिगत रूपमा पनि सहयोग गर्नुभएको छ। उहाँको सहयोगका कारणले हामीले विद्यार्थीलाई के अरे शिक्षकहरूलाई तलब दिने त्यो किसिमको व्यवस्था गरिरहेका छौँ। यो स्थिति आइरहेको छ। केही माथिबाट पनि त्यही एउटा सबैको सहयोगबाट यो स्कुल सञ्चालन भइरहेको छ। कुनै एनजिओ आइएनजिओबाट सञ्चालन भएको यो स्कुल होइन र विदेशी संस्थाबाट पनि हामीले सहयोग माग्न चाहन्नौँ। हामी नेपालको आफ्नो भौतिक आर्थिक नैतिक नेपाली जनताको चाहिने सहयोगबाट यो स्कुल सञ्चालन गरिरहेको छ। सदरमुकामका अन्य निजी तथा सामुदायिक विद्यालयसँग प्रतिस्पर्धा कसरी गर्न सम्भव छ या छैन? अनि सम्भव छ किन छ भने त्यो आफ्नो क्षमता र हिम्मतको कुरा हो। समता स्कुलले अहिले देशव्यापी रूपमा एउटा स्कुल चलाएको छ चलाइरहेको छ अब डिग्रीसम्म चलाएको छ। अहिले समता हस्पिटलमा पनि अहिले चाहिँ स्टाफ नर्स पनि सञ्चालन गर्ने योजना बनाएको छ। एमबिबिएस डक्टरको लागि पनि स्वीकृति दिइसकेको छ हस्पिटलले। त्यो अत्यन्त सम्भव भएको कारणले पनि यो स्कुल देशव्यापी रूपमा चलिरहेको छ। स्कुलको भौतिक व्यवस्थापन कसरी भएको छ तथा आफ्नै व्यवस्थित र सुन्दर रचनात्मक कहिले देख्न सकिन्छ? हामीलाई ठुलो समस्या परिरहेको छ। हामीलाई एउटा आफ्नै भवन बनाउन सकिरहेका छैनौँ, भाडामा लिइरहेका छौँ। भाडा लिँदाखेरि पनि केही महँगो चर्को शुल्क कर्को महँगो परिरहेको छ। त्यही पनि हामी नगरपालिकासित अनुरोध गरिरहेका छौँ हामीलाई सार्वजनिक जग्गा खोजिदिनुहोस् भनेर। नगरपालिकाले पनि हामीलाई सहयोग एउटा आश्वासन दिइरहेको छ। कुनै ठाउँ पाए सार्वजनिक जग्गा पाइयो भने हामी सहयोग गर्छौँ भन्ने कुराहरू आएको छ। केही साथीहरूले पनि अब हाम्रो नगरपालिकाका नगर प्रमुखले पनि हामीलाई आर्थिक केही व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुहुन्छ र हाम्रो चाहिँ यस वार्डका वार्ड अध्यक्ष
मोतीजङ रायमाझीहरूले पनि व्यक्तिगत रूपमा हामीलाई सहयोग गरिरहनुभएको छ, धेरै सहयोग आर्थिक सहयोग गर्नुभएको छ र हामीलाई केही सहयोग त्यहाँ पुगेको छ। र हामी अझै पनि के गर्छौँ भने यसलाई व्यवस्थित गर्न लागि हामी यसलाई केही समय केही वर्षभित्रमा यस स्कुलको आफ्नो निजी स्कुल आफ्नो व्यक्तिगत स्कुल आफै बनाएर यसलाई एउटा स्वच्छ हराभरा बनाउने योजना बनाइरहेका छौँ। हामी समय र लाग्नेछ, हामी त्यो निश्चित रूपले हामी गर्छौँ। अर्घाखाँची जिल्लाको समग्र शैक्षिक अवस्था कस्तो देख्नुभएको छ तपाईँले? स्थिति समस्या के छ भने सबभन्दा सामुदायिक विद्यालयमा टिचरहरू लोकसेवाबाट पास गरेर अत्यन्तै सक्षम व्यक्तिहरू हुनुहुन्छ, तर त्यहाँको व्यवस्थापक पनि त्यही किसिमको हुनुहुन्छ। त्यसलाई व्यवस्थापन सरकारले पनि त्यसलाई व्यवस्थापन गर्न सकेको छैन। र अर्को कुरा, केही विद्यालयहरूमा आफ्नो केही एउटा विभिन्न किसिमको स्वार्थ होला, केही सामुदायिक विद्यालयहरूमा पनि आफ्नो मेहनत साथ सामुदायिक विद्यालयलाई पनि अझै उच्च स्तरमा इङ्ग्लिस माध्यम पढाएका पनि हामी देखिरहेका छौँ, सहयोग पनि भइरहेको छ। त्यो गराउन सकिन्छ, तर यहाँ त्यस किसिमको धारणा दृष्टिकोण बन्न सकेन। त्यसैले कमसेकम गरिबका छोराछोरीले पनि इङ्ग्लिस माध्यमबाट अहिले देशव्यापी रूपमा विश्वव्यापी रूपमा इङ्ग्लिस माध्यमबाट बढी चलेको हुनाले यो कमसेकम गरिबका छोराछोरीले पनि इङ्ग्लिस माध्यमबाट छोराछोरीले पढ्न पाउन् भन्ने उद्देश्य साथ समता स्कुलले यो अभियान चलाएको छ। यो किन नसकिने सकिन्छ नि, सबैले हिम्मत आँट अठोट गरेमा सबै सामुदायिक सबै विद्यालयहरूमा सस्तो र सुलभ निःशुल्क विद्यालयहरूमा पढाउन सकिन्छ, नत्र गरिबका छोराछोरीले पढ्न पाउने अवस्था हुनसक्छ। राज्यका निकायले कस्तो कार्य गरेमा शिक्षा क्षेत्रको गुणस्तर विकास हुन सक्ला? अब राज्यको क्षेत्र राज्यले के गर्नुपर्छ भने सबै विद्यालयहरूमा इङ्ग्लिस अहिले यो समय परिस्थिति अनुसार सबै विद्यालयहरूमा सरकारले एउटा के गर्नुपर्छ भने सरकारी विद्या के अरे सबै इङ्ग्लिस माध्यमबाट र सबै अनुदान गरेर अलिकति सक्रियता साथ र अनुशासनमा अलिकति स्कुललाई व्यवस्थित गर्नको निम्ति सामुदायिक विद्यालयले अलिक व्यवस्थित गर्नको निम्ति योजना बन्यो भने सबै निजी विद्यालयहरू सखाप हुन्छन् र सरकारी विद्यालय अगाडि बढ्न सक्छ। तर यो राज्य व्यवस्थाले त्यो गर्न सकिरहेको छैन, अझै योजना बनाइरहेको छैन। हुन त नियम बनाउँदैछौँ हामीले, राज्यलाई यो निजी विद्यालयलाई सामुदायिक गराउँछौँ र एउटा गुठी संस्थामा समावेश गराउँछौँ भन्ने भनिरहेको छ। हेरौँ अब विधा यो अहिले चाहिँ अब शिक्षा नियमावली कस्तो आउँदैछ त्यो हेर्दैछौँ, त्यो आयो भने धेरै राम्रो हुनेछ। कसैले स्कुललाई व्यक्तिगत रूपमा आर्थिक तथा नैतिक सहयोग गर्न खोजेमा कसरी सम्पर्क गर्न सकिन्छ? हाम्रो आर्थिक एउटा समस्या त बढी छ। हामी के भन्न चाहन्छौँ भने सबै दर्शकहरूलाई यस स्कुललाई चाहिँ माया गर्ने सबै चाहिँ विदेशमा रहने सबै चाहिँ नेपाली जनताहरूलाई के भन्न चाहन्छौँ भने यो स्कुल अझै व्यवस्थित गर्नको निम्ति अझै चाहिँ राम्रो बनाउनको निम्ति यहाँले आर्थिक रूपमा पनि सहयोग गर्न सक्नुहुन्छ र भौतिक रूपमा कोही कम्प्युटर कोही केही चिज र कोही एउटा विज्ञानका सामग्रीहरूबाट पनि उहाँहरूले सहयोग गरेर यो स्कुललाई अलिकति व्यवस्थित तरिकाले यसलाई अझै यो जिल्लाको जाने समता स्कुललाई जाने अलिकति रोजगार अगाडि बढाउनको निम्ति यहाँहरूलाई सहयोग गर्नको निम्ति म हार्दिक अनुरोध गर्छु। र हार्दिक यो सहयोग गर्नको निम्ति पहिला यस समता स्कुलको स्कुलको तर्फबाट अथवा स्कुलको सम्पर्कमा साथै हाम्रो यस समता स्कुलका फाउन्डर उत्तम सञ्जेल जुन देश एउटा गरिबका छोराछोरीको कसरी पढाउन सकिन्छ भन्ने उद्देश्य साथ लक्ष्य साथ आफ्नो चाहिँ एउटा स्कुल दर्ता गरेर गरिबका छोराछोरीले पढाउनु निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रा फाउन्डर उत्तम सञ्जेल र यसका संरक्षक हरिवंश आचार्य मदन किल श्रेष्ठसँग पनि हामी सम्पर्क गरेर भए पनि तपाईँहरूले यसलाई यो स्कुललाई सहयोग गर्न सक्नुहुन्छ। र यस अर्घाखाँ जिल्ला पनि म यसबहादुर केसी र यस समता स्कुलमा पनि सम्पर्क गरेर अथवा .com हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त यस स्कुललाई स्कुल एउटा गरिबका छोराछोरीले कसरी पढ्न पाउँछन् भन्ने उद्देश्यको साथ यो स्कुल सञ्चालन गर्ने यस समता स्कुलका फाउन्डर उत्तम सञ्जेललाई हार्दिक नमन गर्दै यसका संरक्षक हरिवंश आचार्य मदन किरण श्रेष्ठलाई पनि हार्दिक नमन गर्दै यस देश विदेशमा रहने सम्पूर्ण नेपालीहरू र ले यस स्कुललाई अत्यन्तै ध्यान दिएर अर्घाखाँचीको समता स्कुललाई ध्यान दिएर राम्रो सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै यस अर्घाखाँची.com जुन यस स्कुललाई अलिकति व्यवस्थित अझ प्रचारको रूपमा अगाडि बढाउने योजना गरेको छ यसलाई चाहिँ म यस अर्घाँची.com हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूको अझ उच्च सहयोग समर्थन प्राप्त हुनेछ भन्ने आशा र विश्वास राख्दछु। हस्त, धन्यवाद। समय र कुराकानीको लागि यहाँलाई धन्यवाद। धन्यवाद।
do their work, like to eat, to do toilet, to take bath, to take medicine, to take hospital. Physically challenged ho kina sick people bhaneko oh lai ra sick people le aafno kaam aafai garna sakchan aba bujhyau ni haina sick people lai hamle help garna parcha aafai le kaam garna sakdainan unihalai hamro help chahincha esari kaam garna ko lagi help chahincha aafai ke pani garna ko lagi Yeah.